यदि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको इमो अकाउन्ट या फेसबुक मेसेन्जरलाई आफ्नो श्रीमान या आफ्नो श्रीमतीबाट बचाउन चाहनुहुन्छ भने यो सेटिङलाई आफ्नो मोबाइल फोनमा इनेबल गर्नुहोस्। यो सेटिङ इनेबल गरेर तपाईले आफ्नो मोबाइल फोनमा रहेको इमो अकाउन्टलाई या फेसबुक मेसेन्जरलाई सेभ गर्न सक्नुहुनेछ। आउनुहोस्, यो सेटिङ कुन रहेको छ र यो सेटिङलाई तपाईले आफ्नो मोबाइल फोनमा कसरी इनेबल गर्न सक्नुहुन्छ भन्ने बारेमा जानौँ। आउनुहोस् सुरु गरौँ। त्यो सेटिङ इनेबल गर्नका लागि तपाईँहरूले सबैभन्दा पहिला जुन मोबाइल फोनमा त्यो सेटिङलाई इनेबल गर्न चाहनुहुन्छ तपाईँहरू त्यो मोबाइल फोनको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले पर्फेक्ट एप लक भनेर दिएको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईँहरूले नर्मल रूपमा ओपन गरिदिनुहोला। ओपन गर्दा तपाईँले यहाँनिर कुछ पर्मिसन दिनुपर्ने हुन्छ, पर्मिसन दिनुहोला र तपाईँले यहाँनिर एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ जुन तपाईँले यहाँनिर 777 गरेर 4 बार 7 गर्नुहोला। यति गरिसकेपछि तपाईँको मोबाइल फोनमा यो एप्लिकेसन इन्स्टल भइसकेको छ र अब तपाईँले यहाँनिर कुछ पर्मिसन दिनुपर्ने हुन्छ, त्यसलाई तपाईँहरूले पर्मिसन दिनुहोला। गो टु सेटिङमा क्लिक गर्नुहोला र यहाँनिर गइसकेपछि अब तपाईँले यहाँनिर पर्मिसन दिनुपर्ने हुन्छ, पर्मिसन दिनुहोला। पर्मिसनको लागि तपाईँहरूले पर्फेक्ट एप लकमा जानुहोला र यसलाई यहाँनिरबाट इनेबल गर्नुहोला, यसलाई एलाउ गरिदिनुहोला। अब एलाउ गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइल फोनमा यहाँनिर धेरै अप्सन देखाइने छन्। अब तपाईँहरू तल जानुहोला र आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एकाउन्ट जुन फेसबुकमा गएर तपाईँले यहाँनिर दिएको जुन एउटा स्क्यानिङ दिएको छ यसमा क्लिक गर्नुहोला। यदि तपाईँले यहाँनिर फेक फिङ्गरप्रिन्ट सेन्सर लगाउन चाहनुहुन्छ भने यो पनि इनेबल गर्न सक्नुहुन्छ। अब तपाईँले यो नगरेर तपाईँलाई यहाँनिर दिएको जुन तपाईँले देख्न सक्नुहुन्छ एरर आएको छ तपाईँले यसमा क्लिक गर्नुहोला र तपाईँले यहाँनिर फेक पपअप भनेर दिएको छ तपाईँ यसलाई ओके गरिदिनुहोला। अब तपाईँको मोबाइल फोनमा जुन फेक जुन लागिसकेको छ जुन फेक पपअप लागिसकेको छ यसै गरेर तपाईँले यहाँनिर जानुहोला र आफ्नो मोबाइल फोनमा रहेको इमो एकाउन्टलाई पनि तपाईँहरूले लक गर्नुहोला। अब तपाईँहरू इमोमा आइसकेपछि तपाईँले इमोमा पनि तपाईँले एरर देखाएको ठाउँमा जुन फेक पपअप दिएको छ यसमा क्लिक गर्नुहोला र तपाईँको मोबाइल फोनमा यो सेटिङ पनि इनेबल भइसकेको छ। र यति गरेर तपाईँहरू आफ्नो मोबाइल फोनमा ब्याग जानुहोला। ब्याग गइसकेपछि अब तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुहोला। ओपन गर्दा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँलाई यहाँनिर एउटा सरी भनेर देखाइनेछ जुन जुन यो एप्लिकेसन क्रस देखाइनेछ। यति तपाईँले बार बार यो एप्लिकेसन ओपन गर्न खोजे पनि त्यो एप्लिकेसन ओपन हुने छैन। यसै गरेर तपाईँले यहाँनिर इमोलाई पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले त्यो एप्लिकेसनबाट कुनै पनि एप्लिकेसनलाई लग गर्नुहुन्छ भने तपाईँलाई यहाँनिर फेक देखाइनेछ, कुनै पनि एप्लिकेसनहरूलाई इरर देखाइनेछ र तपाईँको श्रीमान या तपाईँको श्रीमतीले त्यो एप्लिकेसनलाई खोल्न सक्ने छैन। यो एप्लिकेसनको माध्यमबाट तपाईँले धेरै आसान तरिकाले आफ्नो इमो एकाउन्ट र फेसबुक एकाउन्टलाई सेभ गर्न सक्नुहुनेछ। जब तपाईँले आफ्नो मोबाइल फोनमा रहेको इमो या फेसबुक मेसेन्जरमा यो सेटिङलाई इनेबल गर्नुहुन्छ तपाईँको मोबाइल फोनमा रहेको तिनै एप्लिकेसन इरर देखाइनेछन् या क्रस देखाइनेछन्। यसो गरेर तपाईँले आफ्नो मोबाइल फोनमा रहेको इमो एकाउन्ट र फेसबुक एकाउन्टलाई आफ्नो श्रीमान या श्रीमतीबाट सेभ गर्न सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब नगरे सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, धन्यवाद।